देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2079 साल असोज 5 गते बुधबार सेप्टेम्बर 21 तारिक सन् 2022 नेपाल सम्मत 1142 आश्विन कृष्ण पक्षको एकादशी तिथि। आज विश्व शान्ति दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार, संरक्षकबाटै संविधानलाई चुनौती भएको विज्ञहरूको टिप्पणी, राष्ट्रपति सरकार टकराव, न्यायालय प्रवेश गर्ने सम्भावना। चुनावका बेला प्रहरीको केन्द्रीय सेल नेतृत्वविहीन, प्रभावशाली नेताले नै समानुपातिक रोजेपछि आलोचना, स्थानीय तहको निर्वाचनमा भाग लिएर खर्च विवरण नबुझाएका उम्मेद्वारमाथि कार्यवाही प्रक्रिया शुरू। शिक्षाको सोच पत्र सार्वजनिक 13,000 विद्यालय पुनर्निर्माण भएको शिक्षा मन्त्रीको दावी, डेंगी महामारीको रूपमा फैलिँदै राष्ट्रिय प्रकोप घोषणा गर्न विज्ञको सुझावमा सरकार उदासीन। विश्वभरि प्रत्येक 4 सेकेण्डमा एकजनाको मृत्यु भोकका कारण भइरहेको दावी, विश्व नै संकटमा रहेको भन्दै सबैलाई एकजुट हुन राष्ट्रसंघका महासचिव गुटरेसको आह्वान, युक्रेनका 4 क्षेत्रलाई रूससँग गाभ्न जनमत संग्रह गर्न माग। र 15 वर्ष मुनिको महिला राष्ट्रिय फुटबल टीमको बन्द प्रशिक्षणबाट 10 खेलाड़ी बाहिरिए, भारतसँगको पहिलो T20 खेलमा अस्ट्रेलिया विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा शुरूमा राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार सम्बन्धी प्रसंग। संविधानले धारा 10 मा नागरिकलाई प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरे पनि विधेयक त्यस अनुकूल नरहेको र अनुकूल बनाउन फिर्ता पठाएर दिइएका सुझाव बेवास्ता गरिएको राष्ट्रपतिको निष्कर्ष छ। त्यस्तै धारा 15 को नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा अन्य व्यवस्था संघीय कानून बमोजिम गर्ने भनिए पनि त्यस अनुसार विधेयक नआएको राष्ट्रपति कार्यालयको दावी छ। विदेशी बाबु रहेका नेपाली महिलाको छोराछोरीले नागरिकता नपाउने तर नेपाली पुरूषले विदेशी महिलासँग विवाह गरेर सन्तान जन्माउँदा नागरिकता पाउने असमान व्यवस्था विधेयकले गरेको राष्ट्रपति कार्यालयको निष्कर्ष छ। यसले महिलाको मौलिक हक उल्लंघन गर्दै उनीहरूको स्वाभिमानमा चोट पुर्याएको राष्ट्रपति कार्यालयको बुझाइ छ। खासगरी आमाले बाबुको ठेगाना प्रश्न नभएका छोराछोरीलाई नागरिकता दिनुपर्दा बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने विधेयकको व्यवस्थाप्रति राष्ट्रपतिले आपत्ति जनाउँदै आउनु भएको छ। त्यस्तै नेपाली महिलाले विदेशीसँग विवाह गर्दा केही वर्षपछि शर्त पूरा गरेर मात्र नागरिकता दिने व्यवस्था भए पनि नेपाली नागरिकसँग विवाह गर्ने महिलाले कुनै समय सीमा र शर्त पूरा नगरी तत्कालै नागरिकता पाउने विधेयकले व्यवस्था गरेकोमा राष्ट्रपतिको असन्तुष्टि छ। राष्ट्रपतिका सल्लाहकार लालबाबु प्रसाद यादवले भने राष्ट्रपतिले संवैधानिक कर्तव्य पालना गर्नुभएको प्रतिक्रिया दिनुभएको छ। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि अब के हुन्छ भन्ने गम्भीर प्रश्न खड़ा भएको छ। प्रमाणीकरण गर्ने 15 दिनको समयावधि मंगलबार मध्यराती सकिएको छ। विधेयक प्रमाणीकरण नगरेर मौन बस्नुभएका उहाँले आउने कानूनी र राजनैतिक प्रश्नको प्रतिवाद गर्ने तयारी गर्नुभएको छ। सार्वभौम संसदले पारित गरेर पठाएको विधेयक अस्वीकार गरेर राष्ट्रपति भण्डारीले संवैधानिक सीमा नाघेको आरोप उहाँमाथि लागिरहेको छ। यस विषयमा सर्वोच्च अदालतसँग कानूनी परामर्श लिने विकल्प नरोज्ने, बरु प्रतिवादका लागि कसैले रिट दायर गरे सामना गर्ने राष्ट्रपतिको तयारी छ। राजीनामा विकल्पमा पनि उहाँ नजाने बताइएको छ। राष्ट्रिय एकताको प्रवर्धन र संविधानको संरक्षकको भूमिका खेलेकाले आफूले लिएको निर्णय दूरगामी महत्वको हुने राष्ट्रपति भण्डारीको बुझाइ छ। संसदले 20 भदौमा विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको थियो। राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि विधेयकको अस्तित्वमाथि प्रश्न उठेको छ। प्रमाणीकरण नभए निष्क्रिय हुने या स्वत कानूनका रूपमा लागू हुने भन्ने संविधान र कानूनमा उल्लेख गरिएको छैन। संसदबाट पारित भएर आएको नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले सैनिक नेतृत्व सहित विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि यसअघि पटक पटक परामर्श गरिसक्नु भएको छ। यसमा कानूनका जानकार पनि विभाजित छन्। केहीले राष्ट्रपतिको चासो सम्बोधन नभएकाले प्रमाणीकरण नहुनु संविधान सम्मत भएको जिकिर गरेका छन् भने अधिकांशले संविधान विपरीत भएकाले न्यायालयबाट निरूपण हुनुपर्ने राय दिएका छन्। संविधानविद चन्द्रकान्त गेवालीले अमेरिका र भारत जस्तो पकेट भिटो नेपालको राष्ट्रपतिलाई नभएको र कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको बताउनुभयो। संविधानविद डाक्टर भीमार्जुन आचार्यको तर्क भने फरक छ। राष्ट्रपति र सरकारको बीचमा कुनै द्वन्द्व उत्पन्न भयो
राष्ट्रपति र संसदको बीचमा कुनै असहमति द्वन्द्व उत्पन्न भयो अनि एकले अर्कालाई बदलावको भागमा केही क्रिया प्रतिक्रियाहरू प्रतिशोधहरू सजाय आदि इत्यादिमा यदि जाने भए भने अब तिमीले यस्तो गर्यौ तिमी माथि पनि हामी चुप लागेर बस्दैनौ भनेर यदि संसद र सरकारले सोच्ने हो भने संविधानमा लेखेको कुरा चाहिँ महाभियोग हो। अब तर महाभियोग लाउनको लागि अहिलेको संसदको कार्यकाल नै समाप्त भयो हुनाले अब त्यो सम्भावना भएन। त्यसैले मलाई लाग्छ राजनीतिक एउटा मुद्दा बनाएर अब यसमा राष्ट्रपतिले नगर्नुपर्ने यस्तो काम गर्नु उसो गर्नु भन्ने त्यो एउटा वक्तव्यबाजी भाषण गर्नेदेखि बाहेक अरू कानून र संविधान बमोजिम संसद वा सरकारले केही गरिहाल्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ। प्रतिनिधि सभाको कार्यकाल सकिएकै बेला राष्ट्रपति सरकार टकराव न्यायालय प्रवेश गर्ने सम्भावना पनि उत्तिकै छ। नागरिकता विधेयक चुनावी मुद्दा बन्ने निश्चित जस्तै भएको छ। राजनीतिक दलका नेताहरूले पनि फरक फरक प्रतिक्रिया दिएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रमाणीकरण नगर्नु राष्ट्रपति ओहदाको नै दुरूपयोग भएको टिप्पणी गर्नुभएको छ। यसबारे गठबन्धनमा छलफल गरेर अगाडि बढ़ने उहाँले बताउनुभयो। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले यो मधेस विरूद्ध गरिएको षड्यन्त्र हो भन्ने टिप्पणी गर्नुभएको छ। यो विषय सर्वोच्च अदालत जाने र राष्ट्रपति कार्यालय विरूद्ध मुद्दा लाग्ने उहाँको प्रतिक्रिया छ। नेकपा एमालेका नेता खगराज अधिकारीले भने राष्ट्रपतिको चासो संसदले पुनर्विचार नगर्दा संवैधानिक हुने र राष्ट्रपतिले देशलाई हेरेर निर्णय लिँदा असंवैधानिक हुन्छ भनेर प्रतिप्रश्न गर्नुभएको छ। कांग्रेसका सचेतक मीन विश्वकर्माले दुईवटा विकल्प रहेका र त्यो अदालत र महाअभियोग भएको बताउनु भएको छ। महाअभियोग लगाउन संसद छैन, त्यसैले अबको अन्तिम विकल्प भनेकै अदालत हो उहाँको टिप्पणी छ। माओवादी केन्द्रका नेता रेखा शर्माले भने राष्ट्रपति कार्यालयबाट गम्भीर त्रुटि भएको बताउनु भएको छ। उहाँ कानून भन्दा माथि जानुभयो, अब कसरी अगाडि बढ़ने छलफल गर्छौं उहाँले भन्नुभएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिएर खर्च विवरण नबुझाएका उम्मेद्वारमाथि कार्यवाही प्रक्रिया शुरू गरेको छ। आयोगले गत साउन 31 गते विज्ञप्ति जारी गर्दै अहिलेसम्म निर्वाचन खर्चको विवरण नबुझाउने 1,15,131 जना र तोकिएको समयावधि भन्दा ढिलो गरी निर्वाचन खर्चको विवरण बुझाउने 8,652 जना समेत गरेर 1,23,783 जना उम्मेद्वारमाथि कार्यवाही प्रक्रिया अघि बढ़ाएको हो। तर आयोगको यो निर्णयप्रति कतिपय उम्मेद्वारले भने आपत्ति जनाएका छन्। निर्वाचन खर्च विवरण बुझाउनै पर्छ भनेर थाहा नभएको बताउँदै उनीहरूले जरिवाना नतिर्ने बताएका छन्। तर आयोगले भने निर्वाचन खर्च नबुझाउने उम्मेद्वारले अटेर गरे कानून अनुसारको प्रक्रिया अगाडि बढ़ाउने बताएको छ। सीआईएनसँग कुरा गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी 6 महिनासम्म तोकिएको जरिवाना रकम नबुझाए सरकारी बाँकी सरह असुल गर्नका लागि केन्द्रीय तहसिल कार्यालयमा पत्र लेख्ने बताउनुभयो। बुझाएनन् भने त अहिले हालको पदमा भएको कोही पदाधिकारी छ भने उहाँहरूको पद स्वत समाप्त हुन्छ अनि अर्को 6 वर्षसम्म उहाँ निर्वाचनमा भाग लिन पाउनुहुन्न र यो सरकारी बाँकी सरह असुल गर्नका लागि केन्द्रीय तहसिल कार्यालयमा आयोगले लेखेर पठाउँछ। कतिपय उम्मेद्वार तथा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले चाहिँ निर्वाचन खर्च विवरण बुझाउनु पर्छ भनेर थाहै थिएन, एकाएक निर्वाचन आयोगले चाहिँ हामीलाई यसरी कार्यवाही गर्न लाग्यो भनेर पनि गुनासो गरिरहनु भएको छ नि। कानूनको अज्ञानता क्षम्य हुँदैन। तपाईँ हामीले कुनै गल्ती गर्यौं अनि यो गल्ती त मलाई कानून थाहा थिएन र गरेको भनेर तपाईलाई मलाई पुलिसले छोड्छ, बस कुरा यही हो है। कानून मात्रै हो र उहाँले मनोनयन गर्दा पेश गरेको सो घोषणामा उहाँले मैले गरेको निर्वाचन खर्च 30 दिन भुक्तान भएपछि पेश गर्नेछु भनेर लेखेर सही छाप पनि गर्नुभएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 26 मा समयमा निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारलाई जरिवानाको व्यवस्था गरिएको छ। यस्तै दफा 25 को 1 नम्बर बुदामा उम्मेद्वारले निर्वाचन खर्चको विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यसैबीच चुनावको बेला नेपाल प्रहरीको कार्य विभाग नेतृत्वविहीन बनेको छ। कार्यमा कार्यरत एआईजी सहकुल बहादुर थापा र प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएसँगै प्रहरी परिचालनको महत्वपूर्ण केन्द्रीय निकाय कार्य विभागको नेतृत्व रिक्त भएको हो। निर्वाचन सुरक्षाको समन्वयका लागि कार्य विभागकै एआईजीको नेतृत्वमा प्रहरीमा केन्द्रीय निर्वाचन सेल गठन गरिएको थियो। एआईजी थापाको सरुवासँगै केन्द्रीय सेल नै नेतृत्वविहीन भएको छ। अन्य एआईजीलाई सेलको नेतृत्व तोकिएको छैन। यसैबीच प्रहरीले निर्वाचनका लागि नेपाली सेनासँग 2750 पेस्तोल माग गरेको छ। गत वैशाखको स्थानीय तह निर्वाचनमा पनि प्रहरीले सेनासँग 1000 पेस्तोल लिएको थियो। यसपटक पनि करिब 1000 मात्र पेस्तोल दिन सकिने जानकारी सेनाले गराएको छ। पर्याप्त पेस्तोल नभएपछि ठूला हतियार नै प्रयोग गरेर निर्वाचन गराउन लागि छ। उता सरकारले गाड़ी खरिदका लागि 75 करोड़ रूपियाँ दिएकोमा निर्वाचनसम्म खरिद प्रक्रिया सम्पन्न नहुने देखिएको छ। प्रहरीले
80 गाड़ीका लागि खरिद प्रक्रिया अघि बढ़ाएको छ। अब 2 महिनाको मात्रै समय बाँकी भएकाले गाड़ी चुनावपछि मात्र आइपुग्ने सम्भावना भएको स्रोतले बताएको छ। जस अनुसार प्रहरीले यो चुनावमा पनि भाडाकै गाड़ीमा निर्वाचन सम्पन्न गराउने तयारी अगाडि बढ़ाएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा तथ्याङ्क व्यवस्थित गर्ने सरकारको तयारी, संघ लगायत प्रदेश र स्थानीय तहसँग पनि समन्वय गरेर नेपाल सरकारले आवश्यक पर्ने विभिन्न सामाजिक आर्थिक वातावरणीय किसिमका तथ्याङ्कहरू चाहिँ संकलन गर्नेछ। शिक्षाको सोचपत्र सार्वजनिक 13,000 विद्यालय पुनर्निर्माण भएको शिक्षा मन्त्रीको दावी डेंगी महामारीको रूपमा फैलिँदै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको संघर्षको कथा। देशैभर चलिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली। मम्मी खाजा। मम्मी मेरो होमवर्क गर्ने कापी। बुहारी एकदम खुट्टा दुख्यो। बुहारी चिया खान मन लागेको थियो। बुढी कपडा मैलो भएछ। अरे मेरो परिवार। भर्खरै सुनेको संवाद तपाईलाई कस्तो लाग्यो? यही संवादलाई फेरि एकपटक यसरी सुनौ न है। मम्मी खाजा आज म बनाउँछु, मिठो बनाउँछु है। मम्मी मेरो होमवर्क गर्ने कापी मैले खोजिसके, अब म होमवर्क गर्छु। बुहारी एकदम खुट्टा दुख्यो, छोराले तेल तताएर लगाइदिएपछि अलि आराम भयो। बुहारी चिया खान मन लागेको थियो, सबैको लागि बनाएको छु, आऊ सबैजना खान। बुढी कपडा मैलो भएछ, घर नि कस्तो फोहोर, कपडा धोएर भ्याए, अब घर सफा गर्छु। कोरोनाको महामारीबाट बस्न पनि त सरसफाई जरुरी छ नि। आहा मेरो परिवार, तपाईलाई दोस्रो संवाद कस्तो लाग्यो? पक्कै राम्रो लाग्यो हो। तपाई हामी बीच जिम्मेवारी बोध भयो भने एक अर्का बीचको निकटतालाई अझ राम्रो बनाउन सकिन्छ। बाढी चोडी जिम्मेवारी, परिवारमा समझदारी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युएन वुमन, ल्याक र अकुराबको सहकार्य। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि सीआईएन साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी 5 वर्ष, 10 वर्ष र 15 वर्षको शैक्षिक सुधारको लक्ष्य सहित शिक्षाको सोचपत्र 2079 तयार गरेको छ। सोचपत्रलाई मंगलबार हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक गर्नुभयो। शिक्षाको सोचपत्र अनुसार आगामी 5 वर्षमा निशुल्क तथा अनिवार्य शिक्षा कार्यान्वयन भइसक्ने, सिकै उपलब्धिमा 20% सुधार हुने, सबै शिक्षण संस्थामा न्यूनतम मापदण्ड पूरा हुने लगायतका उद्देश्य लिइएको छ। त्यस्तै आगामी 10 वर्षमा शैक्षिक गुणस्तर सुनिश्चित हुने, सिकाइ उपलब्धि 40% सुधार हुनेछ भने आगामी 15 वर्षमा सबै विद्यालय समान स्तरका हुने, विद्यालय शिक्षामा अन्तर्राष्ट्रिय गुणस्तर हुने, पहिलो रोजाईको पेशा शिक्षण हुने लगायत उद्देश्य समावेश गरिएको छ। शिक्षा मन्त्री पौडेलले सोचपत्रले अगाडि सारेका उद्देश्य र लक्ष्य पूरा गर्न स्थानीय तह, प्रदेश र संघलाई जिम्मेवार बनाइने बताउनुभयो। यसैबीच मन्त्रालयले सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा धेरै प्रगति भएको बताएको छ। देशभर 13,000 भन्दा बढ़ी सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताउनुभयो। भौतिक पूर्वाधारको क्षेत्रमा क्रमशः सुधार भएको कुरा म यहाँलाई राख्न चाहन्छु। झण्डै आजसम्म आइपुग्दाखेरि यो वर्षको मात्रै भनिन, 27,000 सार्वजनिक विद्यालयहरूमध्ये झण्डै 13,000 विद्यालयहरूको भौतिक पूर्वाधार तुलनात्मक रूपमा बनेको छ। कम्प्लिट भयो भन्ने होइन। राष्ट्रपति शैक्षिक सुधारबाट, भूकम्प प्राधिकरणबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, कतिपय चाहिँ भारतीय एम्बेसीबाट, अरू कतिपय चाहिँ विभिन्न प्रकारका सहयोग गर्ने दातृ निकायहरूबाट झण्डै 13,000 विद्यालय भवनहरू मोटामोटी हामीले बनाएका छौं। अरू बनाउन बाँकी छ र हामीले ती बाँकी विद्यालयहरू 3 वर्षभित्रमा बनाउने लक्ष्य लिएका छौं।
मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी विधेयक, उच्च शिक्षा सम्बन्धी विधेयक, प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विधेयक, राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धी विधेयकहरूको मस्यौदा तयार भई सहमतिका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयमा पठाइएको पनि मन्त्री पौडेलले जानकारी दिनुभयो। त्यस्तै शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन लगायतका अन्य नीतिगत तथा कानूनी सुधारका काम पनि भएको मन्त्रालयले जनाएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। राजधानी दैनिकमा महामारीको रूप लिँदै डेंगी शीर्षकमा खबर छापिएको छ। यो खबर निराजन पौडेलले लेख्नु भएको हो। महामारीको रूपमा देशभर डेंगी फैलिरहँदा सरकार भने संक्रमण नियन्त्रणमा उदासीन देखिएको छ। देशभर हालसम्म 17,594 जनामा डेंगी संक्रमण भइसकिएको अवस्थामा 21 जनाको मृत्यु भइसकेको छ। दैनिक डेंगी संक्रमणसँगै मृत्यु हुने दर समेत बढ़िरहेको छ। तर सरकारले डेंगीलाई राष्ट्रिय प्रकोपका रूपमा घोषणा गर्न ढिलाइ गरेको छ। पछिल्लो समय देशको 75 जिल्लामा संक्रमण बढ़दै जान थालेपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले काठमाडौँ उपत्यका लगायत देशभर डेंगी संक्रमण अत्यधिक विस्तार भएको निष्कर्ष निकाल्दै राष्ट्रव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयले पत्रचार गरिसकेको छ। सरकारले विज्ञको सुझाव मानेर तत्काल निर्णय गर्नुको साटो अझै पनि स्वास्थ्य मन्त्रालय भने पर्खर हेरको रणनीतिमा रहेको खबरमा उल्लेख गरिएको छ। त्यस्तै राजधानी दैनिकै पहिलो पृष्ठमा प्रभावशाली नेताले नै रोजे समानुपातिक आलोचना तीव्र शीर्षकमा खबर छापिएको छ। यो खबर सुभाष शाहले लेख्नु भएको हो। आगामी 4 मंसिरमा तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि राजनैतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। प्रमुख राजनैतिक दलले प्रभावशाली नेता, पटक पटक सांसद र मन्त्री भएका नेतालाई नै समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राखेपछि आलोचना तीव्र बनेको छ। प्रतिनिधि सभाका 110 र प्रदेश सभाका 220 सीटका लागि राजनैतिक दलले उम्मेद्वार सूची सोमबार नै आयोगमा बुझाएका छन्। सूचीमा परेकाको विवरण जाँच कार्य भइरहेको छ। सूची सच्याउन आयोगले 16 असोजसम्मको समय सीमा दिएको छ। नयाँ पत्रिकाको अर्थपत्रिका पृष्ठमा कृष्ण रिजालले लेख्नु भएको खबर छ। राष्ट्रिय महत्वका 63 आयोजनाको प्रगति न्यून देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको अनुगमनले आर्थिक वर्ष 2078-79 मा राष्ट्रिय गौरव, रूपान्तरणकारी र राष्ट्रिय महत्वका आयोजनाको प्रगति सुस्त देखिएको हो। मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका 24, रूपान्तरणकारी 18 र अन्य राष्ट्रिय महत्वका 21 गरी 63 आयोजनालाई अनलाइन अनुगमन प्रणालीमा आबद्ध गरी मासिक प्रगति विवरण लिँदै आएको छ। अनलाइनमा आबद्ध मध्ये गत आर्थिक वर्षमा 60 आयोजनाले मात्रै कार्ययोजना प्रविष्ट गरेका थिए। त्यसमध्ये 58 आयोजनाले वार्षिक क्रियाकलाप तथा माइलस्टोन प्रगति प्रविष्ट गरेका छन्। वार्षिक भौतिक तथा वित्तीय प्रगति प्रतिवेदन प्रविष्ट गर्ने आयोजना 39 मात्रै छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव दिनेश भट्टराईले भने गौरवका आयोजना किन सुस्त भए भनेर मिहिन अध्ययन गरिरहेको बताउनु भएको छ। कारोबार दैनिकमा मिलम्चीको दोस्रो चरणको काम शुरू शीर्षकमा खबर छापिएको छ। मिलम्चीको पानी अझै नै आउनलाई अनिश्चित भइरहेको समयमा याङ्ग्री र लार्के खोलाको पानी पनि काठमाडौँ ल्याउन ठूला पाइप बिछाउन शुरू भएको छ। सुन्दरी जालबाट चाबहिलसम्मको 11 किलोमिटर दूरीमा मिलम्ची आयोजनाको दोस्रो चरणको पानी वितरणका लागि 1600 र 1800 एमएमका पाइप बिछाउन थालिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। मेलम्चीपछि दोस्रो चरणमा याङ्ग्री र लार्केको पानी ल्याउने तयारी भएका कारण पनि वितरणका लागि उपत्यकामा ठूला पाइप बिछाउन थालिएको भन्दै निर्देशनालयले पहिलो चरणमा मेलम्चीको पानी वितरणका लागि सुन्दरी जलबाट चाबहिलसम्म 2069 सालमा 1400 मिलिलिटरको पाइप बिछाइएको स्मरण गरेको छ। पहिलो चरणको दैनिक 22 करोड़ लिटर पानी पठाउन सकिने र दोस्रो चरणमा 1600 र 1800 मिलिलिटरका पाइप बिछाएपछि दैनिक 29 करोड़ लिटर पानी पठाउन सकिने निर्देशनालयले जनाएको छ। त्यस्तै कारोबार दैनिकमै संचार मन्त्रालयबाट 10 अर्ब राजस्व शीर्षकमा खबर छापिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र मातहतका निकायले गत आर्थिक वर्ष 78-79 मा करिब 10 अर्ब रूपैयाँ राजस्व संकलन गरेका छन्। मन्त्रालय र मातहतका निकायले एक आर्थिक वर्षमा 9 अर्ब 86 करोड़ रूपैयाँ राजस्व संकलन गरेका हुन्। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। म अछाम जिल्ला रामारछन गाउँपालिका वार्ड नम्बर 7 सुतार। मेरो प्रश्न छ जिल्ला प्रशासन कार्यालय असमलाई। असम जिल्लामा राष्ट्रिय परिचय पत्रको लागि फर्म खोलेको थियो र जस अन्तर्गत हामी सबैजनाले त राष्ट्रिय परिचय पत्रको लागि फर्म भरेको थियौँ र अहिलेसम्म राष्ट्रिय परिचय पत्र पनि आउन सकेको छैन। अनि अर्को कुरा के छ भने असम जिल्लाका विभिन्न ठाउँबाट आएर जिल्ला प्रशासन कार्यालयमा प्रावधानको लागि फारम भरेको र महिनौ 6 महिनौ कुर्दा पनि प्राप्त भएको छैन। त्यसको लागि के गर्ने होला? जवाफ दिँदै हुनुहुन्छ अछामका सहायक प्रमुख जिल्ला अधिकारी
दिपेश रिजाल। राष्ट्रिय परिचय पत्र आउनुको कारण पनि हामीले विभागमा बार सोधिराखेको पनि छ। हामीलाई पब्लिकहरूले हत्ताउनु भयो, चाँडो गर्नु पर्यो भनेको। हाम्रोमा अहिलेसम्म 76 श्रावणसम्मको मात्रै राष्ट्रिय परिचय पत्र प्राप्त भएको छ र बाँकी अहिलेसम्म पनि आइसकेको छैन। अर्को विषय उहाँले जुन उठाउनु भएको छ राजधानीको विषय, अब अहिले हाम्रोमा भएको ई पासपोर्ट हो, पुरानो एमआरपी पासपोर्ट सबै बनिकन आइसकेको छ, कतिको चाहिँ यहाँ स्टोर नै भइराखेको अवस्था पनि छ। ई पासपोर्ट पनि हजुरले 6-7 महिना 5-6 महिना जुन कुरा गर्नुभयो, ई पासपोर्ट म्याक्सिमम लाई 35 दिनभित्रमा बनेर आइसकेको छ। हजुरको के भयो मैले जानकारी प्राप्त भएन। यदि केही समस्या हो भने जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्नु हुन हजुरलाई अनुरोध गर्दछु। अछामकै अर्को प्रश्न तुर्माखात गाउँपालिकाका विनेश उपाध्यायको छ। शुक्रबार रातिदेखिको पहिरोका कारण प्रभावित भएका परिवारलाई राहतका लागि कुनै व्यवस्था भयो कि भएन? विनेशजी, तपाईको प्रश्न सुनिसकेपछि सहायक प्रमुख जिल्ला अधिकारी रिजालको जवाफ यस्तो छ। प्रभावितहरूको राहतका सन्दर्भमा नेपाल रेड क्रसको समन्वय, स्थानीय पालिकाहरूसँग समन्वय गरेर जिल्ला प्रशासन लगायत अब हामीले प्रदेश सरकारसँग पनि समन्वय गरेर राहतका सामग्रीहरू पठाइराखेका छौं। अब हाम्रो कमल बजार नगरपालिकामा जुन बढी क्षति थियो त्यहाँ सड़क मार्ग मार्फत राहत उपलब्ध गराउन सफल भएका छौं। तर चाहिँ हाम्रो तुर्माखात गाउँपालिकामा सड़क अवरुद्ध तत्काल हटाउनलाई चाहिँ गाह्रो 2-4 दिन अझै लाग्ने भएका कारणले नेपाली सेनाको हेलिकप्टर मार्फत अस्ति पनि राहत सामग्री चाहिँ उपलब्ध गराएको चाहिँ अवस्था भयो। अर्को प्रश्न भने निर्वाचनसँग सम्बन्धित छ। नमस्कार, मेरो नाम ईश्वर खत्री, बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाबाट 2079 सालमा भएको स्थानीय तहको चुनावमा एउटै मतदान केन्द्रबाट एकै जग्गाले 8-10 मतदान गरेको पाइयो र यस्तो कानून विपरीत मतदान गर्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था? ईश्वरजी, यस विषयमा हामीले जिल्ला निर्वाचन कार्यालय बागलुङका निर्वाचन अधिकृत यज्ञ प्रसाद रिजाललाई सोधेका छौं। त्यस्तो भयो भने मतदान केन्द्रमा एउटै व्यक्तिले दोहोरो तेह्रो 3 पटक 4 पटक मतदान गरेको भन्ने कुरा तत्काल मतदान अधिकृतलाई निवेदन भयो, उहाँले चाहिने त्यो ब्यौरा पुष्टि भयो र उहाँ त्यो कुरामा विश्वस्त हुनुभयो भने तत्क्षणमै मतदान अधिकृतले नै 25,000सम्म जरिवाना गर्न सक्ने अवस्था छ हो। तर तत्कालै अब निवेदकले निवेदन गरेर त्यो कुराको चाहिँ प्रमाणसहित पुष्टि भएको अवस्थामा मतदान अधिकृत विश्वस्त भयो भने जरिवाना गर्ने अवस्था छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। विश्वभरि प्रत्येक 4 सेकेण्डमा एकजनाको मृत्यु भोकका कारण भइरहेको एक अध्ययनले दावी गरेको छ। अक्सफाम, सेभ द चिल्ड्रेन, प्लान इन्टरनेशनल लगायत 200 वटा संस्थाले प्रत्येक 4 सेकेण्डमा भोकका कारण एकजनाको मृत्यु भइरहेको दावी गरेका हुन्। उनीहरूले विश्वव्यापी भोकमरी संकट अन्त्य गर्नका लागि निर्णायक अन्तर्राष्ट्रिय कदम चालिनुपर्ने माग समेत गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्व नै संकटमा रहेको भन्दै सबैलाई एकजुट हुन आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसंघ महासभाको बैठकमा सम्बोधन गर्दै उहाँले कुनै पनि शक्ति वा समूह एक्लैले चुनौतीको सामना गर्न नसक्ने भएकाले एकजुट हुनुको विकल्प नभएको दोहोर्याउनुभयो। विश्वभर 193 देशका नेता न्यूयोर्कमा आयोजित महासभा बैठकमा सहभागी भएका छन् र मस्कोको नियन्त्रणमा रहेको युक्रेनका 4 वटा क्षेत्रहरूले रूससँग सामेल हुने सम्बन्धमा तत्काल जनमत संग्रह गर्ने योजनाको घोषणा गरेका छन्। साझा खबरमा अब खेल खबर। 15 वर्ष मुनिको नेपाली महिला राष्ट्रिय फुटबल टीमको बन्द प्रशिक्षणबाट 10 खेलाड़ी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो प्रारम्भिक चरणमा रहेका 40 खेलाड़ीबाट 10 खेलाड़ी बाहिरिएको जनाएको छ। एन्फाले बंगलादेशमा आयोजना हुने 15 वर्ष मुनिको महिला साफ च्याम्पियनशीपका लागि खेलाड़ीलाई बन्द प्रशिक्षणमा राखिएको हो। च्याम्पियनशीप आगामी नोभेम्बर 1 देखि 12 तारिकसम्म ढाकामा हुनेछ। अस्ट्रेलियाले पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा भारतलाई पराजित गरेको छ। गैराती मोहालीमा भएको खेलमा अस्ट्रेलियाले घरेलु टोली भारतलाई 4 विकेट हराएको हो। यो सँगै 3 टी20 आई खेलको श्रृंखलामा अस्ट्रेलियाले 1-0 अग्रता लिएको छ। जीतका लागि 209 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 208 रन बनाएको थियो। र युरोपियन फुटबलको सर्वोच्च निकाय यूईएफए ले युरोकप 2024 को छनौटमा रूसलाई प्रतिबन्ध गरेको छ। युक्रेनमाथि आक्रमण गरेपछि यूईएफए ले रूसलाई युरोकप छनौटमा प्रतिबन्ध लगाएको हो। तथ्याङ्क विधेयक अनुसार देशभरको तथ्याङ्क कसरी व्यवस्थित गर्न सकिन्छ? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। बिरामीलाई स्वास्थ्य चौकी
अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। नेपाल टेलिकमको सूचनाको संसार। होइन के सुनेको यस्तो ध्यान दिएर दोहोरो बोलेको जस्तो नि देख्दिन। 32100 क्या? 32100 के हो त्यो भने बुझिन त। ल सुन, एनटीसी प्रयोगकर्ताहरूले आफ्नो मोबाइल तथा ल्यान्डलाइनमा 32100 डायल गरी समाचार, रेडियो कार्यक्रम, खेल र अन्य विषयबारे सन्देशहरू जुनसुकै बेला निशुल्क सुन्न सक्छन्। ओहो, निशुल्क? कस्तो सजिलो। समाचार सुन्न छुट्यो भनेर पिर लागेको थियो, अब त म पनि सुनिहाल्छु। कति रे? 32100। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब तथ्याङ्क व्यवस्थित गर्ने बारेको प्रसंग। सबै उमेर समूहको जनसंख्या मात्रै होइन, देशैभित्रका हरेक विषयको अभिलेखीकरण र तथ्याङ्क राख्नु सरकारको दायित्व हो। तर अहिले कुनै पनि क्षेत्र, उमेर समूह वा विषयका बारेमा तथ्याङ्क खोज्ने हो भने एकरूपता पाइँदैन। तथ्याङ्कलाई व्यवस्थित बनाउनका लागि सरकारले तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक निर्माण गरेको छ। विधेयक प्रमाणीकरण भइसकेको छ। अब देशका हरेक तथ्याङ्क व्यवस्थित होलान् त। बैतडीका भेषराज भट्टराई एउटा गैर सरकारी संस्थामा काम गर्नुहुन्छ। उहाँको संस्थाले स्वास्थ्यसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्छ। यसको लागि सरकारी निकायले निकालेको तथ्याङ्क पनि हेर्नुपर्छ। तर तथ्याङ्क विभागले निकाल्ने र स्वास्थ्य मन्त्रालयले निकाल्ने तथ्याङ्क नै मेल नखाँदा कुनलाई आधिकारिक मान्ने समस्या हुने गरेको छ। सरकारी निकायको तथ्याङ्क हेर्दा पनि फरक छ अनि कुन मान्ने भन्ने अप्ठ्यारो पर्छ कहिलेकाहीँ। यसले हाम्रो निष्कर्ष नै गलत पर्ला कि भन्ने चिन्ता लाग्छ। राष्ट्रिय जनगणना 2068ले मातृ मृत्यु दर 1 लाखमा 480 जनाको मृत्यु हुने गरेको देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा भने 1 लाख आमा मध्ये 170 जनाको मृत्यु हुने गरेको उल्लेख छ। यस्तो तथ्याङ्कलाई मिलाउन ऐनले कसरी सहयोग गर्ला? राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्याल भन्नुहुन्छ, बाहिरबाट लिँदाखेरि चाहिँ यो खालको तथ्याङ्क लिँदाखेरि यस्तो यस्तो खालको शर्तहरू पालना गर्नुपर्ने छ भन्ने खालको पनि काम गरेको छ। त्यसले गर्दा तथ्याङ्कलाई संकलन गर्न पनि अलिक सहज हुन्छ होला। तथ्याङ्कको गोपनीयताको कुरा सुनिश्चित गरेको छ। त्यसले गर्दा अलिकति चाहिँ जवाफदेहिता पनि बढ्छ कि जस्तो मलाई लाग्छ। स्वास्थ्यमा मात्रै होइन, शिक्षा, रोजगारी, जनसंख्यादेखि हरेक विषयमा सरकारसँग आधिकारिक तथ्याङ्क छैन। भएका तथ्याङ्क पनि सरकारी निकाय बीचमा नै फरक हुने गरेको छ। यसले विकास निर्माणका दीर्घकालीन योजनामा नै प्रभाव पर्ने देखिएपछि सरकारले तथ्याङ्क संकलनलाई व्यवस्थित बनाउन कानून बनाएको हो। अब यो ऐन अनुसार राष्ट्रिय तथ्याङ्क परिषद गठन हुनेछ, जसमार्फत तथ्याङ्क संकलनको काम व्यवस्थित गरिने बताउनुहुन्छ तथ्याङ्क विभागका सूचना अधिकारी मनोहर घिमिरे। संघ लगायत प्रदेश र स्थानीय तहसँग पनि समन्वय गरेर नेपाल सरकारले आवश्यक पर्ने विभिन्न सामाजिक, आर्थिक, वातावरणीय किसिमका तथ्याङ्कहरू चाहिँ संकलन गर्नेछ। अहिले तथ्याङ्क विभागसँगै अरू विभिन्न निकायले आफ्नो कार्यक्षेत्र अनुसार तथ्याङ्क संकलन गरिरहेका छन्। तर अब असोज 27 गते अर्थात यो ऐन कार्यान्वयनमा आएपछि भने जुनसुकै निकायले तथ्याङ्क संकलन गर्नको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमति लिनुपर्नेछ। यसले तथ्याङ्क संकलनको काम व्यवस्थित हुने तथ्याङ्क विभागका पूर्व महानिर्देशक उत्तम नारायण मल्लको विश्वास छ। एउटा राष्ट्रिय किसिमको तथ्याङ्क संकलन निकाल्न खोज्छ भनेदेखि त्यसमा प्रयुक्त परिभाषा, त्यसमा प्रयुक्त अवधारणा अनि संकलन गर्ने विधि, प्रशोधन गर्ने विधि आदिको बारेमा तथ्याङ्क विभागसँग अनुमति लिनुपर्ने व्यवस्था चाहिँ गरिएको छ। ऐन अनुसार 21 सदस्यीय राष्ट्रिय तथ्याङ्क परिषद गठन हुनेछ, जहाँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, अध्यक्ष रहने तथा अरू सरकारवाला निकायका प्रतिनिधि सदस्य रहने व्यवस्था छ। अब तथ्याङ्क संकलनको काम व्यवस्थित होला? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल भन्नुहुन्छ, जुन राम्रै होला तर त्यो चाहिँ कोअर्डिनेटेड छैन र अथेन्टिक हो कि होइन भनेर पनि कहिलेकाहीँ क्वेसन आउँछ। त्यसलाई चाहिँ अहिले कोअर्डिनेट गरिदिनुपर्ने हुन्छ। ऐनले परिकल्पना गरे अनुसार संरचना बनेर काम भएको खण्डमा देशको हरेक क्षेत्र र निकायको तथ्याङ्क एकै नाश र व्यवस्थित हुनेछ। सजना तिमल सिन्हा, CIN, काठमाडौँ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा संचालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार, संरक्षकबाटै संविधानलाई चुनौती भएको विज्ञहरूको टिप्पणी। राष्ट्रपति